हेलो नमस्ते, स्वागत छ सबैजनालाई मेरो इन्जिनियरिङ ट्युटोरियल च्यानलमा। म हरिश्वर पण्डित। आजको भिडियो लेक्चर फेरि पनि तपाईको एसिम्प्टोट भन्ने च्याप्टरमा रहेको छ। यो इन्जिनियरिङ म्याथमेटिक्सको च्याप्टर रहेको छ हैन। इन्जिनियरिङ म्याथमेटिक्स फर्स्ट सेममा पढाइ हुन गइरहेको सब्जेक्टमा रहेको छ र इन्जिनियरिङ म्याथमेटिक्समा मैले धेरैवटा भिडियो प्लेलिस्ट गरेर मैले हालिसकेको छु। यही त्यो भिडियोहरू हेर्नु भएको छैन भने यही भिडियोको डिस्क्रिप्सनमा गएर मैले फुल्ली म्याथमेटिक्स फर्स्टको प्लेलिस्ट पुरै मैले त्यहाँ राखिदिएको छु, प्लेलिस्ट नै राखिदिएको छु। तपाईलाई कतै पनि जानु पर्दैन। त्यही भएर यो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँ फुल्ली मजाको साथ कन्सेप्ट लिएर हैन जतिवटा भिडियो बनेको छ, धेरैवटा च्याप्टरको मैले बनाइसकेको छु, त्यो तपाईले मजाको साथ त्यहाँबाट हेर्न सक्नुहुन्छ। र आजको टपिक हाम्रो फेरि पनि एसिम्प्टोटको बारेमा रहेको छ। त्यही भएर तपाईँ मजाको साथ जुनून लिएर हैन म यो पढ्छु नै, कन्सेप्ट लिएर पढ्छु नै। यो इन्जिनियरिङ यताउता भनेको केही पनि हावातालमा पास गर्ने सब्जेक्ट हैन है। फेरि याद राख्नुस्, फर्स्ट सेममा तपाईँ इन्जिनियरिङमा प्रवेश गरिसके पछाडि तपाईलाई फर्स्ट सेममा लाग्ला कि म इन्जिनियरिङमा एडमिसन गराइसकेँ, मैले धेरै ठुलो काम गरिसकेँ हैन, मैले अब गाउँको नाम आफ्नो परिवारको नाम रोशन गर्छु भनेर तपाईको सोच होला। तर त्यही सोचले मात्र केही हुनेवाला छैन। त्यही भएर के गर्नु पर्यो, इन्जिनियरिङ यदि रेगुलर 4 वर्षमा कटाउन चाहनुहुन्छ भने तपाईलाई कन्सेप्ट लिएर र प्र्याक्टिस गरेर अनि धेरै कुराहरूको बारेमा पनि, एक्टिभिटिजहरूको बारेमा पनि जानिराख्नु पर्ने हुन्छ। र आजको भिडियो हामी भनेको म्याथमेटिक्समा रहेको छ। त्यही भएर यसलाई पनि सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् र म यसमा धेरै प्रकारको कन्सेप्टहरू दिनेछु र सर्टकट ट्रिक पनि दिनेछु कि कसरी यसलाई सोल्भ गर्ने हो त है। त यही भिडियो लामो भए पनि मैले यसमा कम्तीमा 3वटा क्वेशनहरू जसमा गराउने छु, त्यसमा भनेको हरेक कन्सेप्टहरू समेट्ने छु। र सुरुमा मैले तपाईलाई के थ्योरी प्लस फर्मुला भन्नेछु र वर्किङ प्रोसिडियर भन्नेछु, त्यसपछि हामी न्युमेरिकलमा जाउँला है। त्यही भएर भिडियोलाई यदि मन पराउनु भयो भने पक्कै पनि लाइक गर्नु होला र तपाईको राय विचारमा के कस्तो कहाँ के भयो अथवा कस्तो प्रकारको डिमान्ड तपाईको भिडियो रहेको छ त्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र त्यो भनेको तपाईको दायित्व पनि हो, किनकि मैले तपाईलाई फ्रीली सर्भिस प्रोभाइड गरिरहेको छु। मैले केही पनि यसबाट मुनाफाहरू गरिरहेको छैन, किनकि इन्जिनियरिङ क्षेत्रमा तपाईले जानु भने कुनै पनि ट्युसन पढ्नको लागि 7,000 8,000 लिएको हुन्छ, तर त्यही पनि मैले यहाँ फ्री सर्भिस मैले गरिरहेको छु है। ल त आजको भिडियो हामी सुरु गरौँ। त यो एसिम्प्टोट्स भनेको के हो हैन, यसलाई बुझ्नलाई मैले तपाईलाई पहिला एउटा एक्जाम्पल दिन्छु, त्यसबाट तपाई छर्लङ्ग बुझ्न सक्नुहुन्छ। हेर्नुस्, टेन्जेन्ट बुझ्नुहुन्छ नि हैन। टेन्जेन्ट जस्तै यो हाम्रो सर्कल भयो है, यो सर्कल छ। त यसमा कतिवटा टेन्जेन्ट तान्न सकिन्छ। यो सर्कलको इक्वेसन के हुन्छ तपाईलाई थाहा हुनु पर्यो, x² + y² = a²। a भनेको यहाँ रेडियस हुन जान्छ। त यो सर्कलमा टेन्जेन्ट तान्नु। टेन्जेन्ट भनेको के हुन्छ, जस्तै यो कर्भ छ नि, यो कर्भमा कुनै एउटा पोइन्टमा टच गरेर यो टेन्जेन्ट जुन तानिन्छ नि, एउटा पोइन्ट टच गरेर जुन तानिन्छ यो स्ट्रेट लाइन। टेन्जेन्ट भनेको स्ट्रेट लाइन हो जुन एउटा कर्भबाट हैन एउटा पोइन्ट टच गरेर के भएको हुन्छ, त्यो स्ट्रेट लाइन पार भएको हुन्छ। त्यो भनेको नै हाम्रो यो के हो, टेन्जेन्ट हो। अनि यो हाम्रो के हो, कर्भ हो है। त त्यस्तै नै यो सर्कल छ, यो क्लोज कर्भ छ हैन, क्लोज कर्भ छ। त यसमा एउटा पोइन्टबाट कतिवटा टेन्जेन्ट तान्न सकिन्छ त यहाँ हेर्नुस्, एउटा यो पोइन्टबाट टच गरेर जाँदाखेरि यो एउटा टेन्जेन्ट भयो, र सिमिलरली यो पोइन्टबाट यसरी टच गरेर जाँदाखेरि यो। त यो हाम्रो फर्स्ट मानौ यो टेन्जेन्ट हो भने है, यो हाम्रो के भयो, सेकेन्ड टेन्जेन्ट भयो। अनि पोइन्ट यो छ एउटा पोइन्टबाट। त त्यस्तै नै यदि हामीले प्याराबोलाको कर्भमा टेन्जेन्ट तान्नु पर्यो, यो हाम्रो प्याराबोला छ, यहाँबाट हामीले टेन्जेन्ट ताने यसरी एउटा पोइन्ट टच गरेर, यो पोइन्ट छ है, यो के हो, यसको यो टेन्जेन्ट जुन हुन्छ नि, यो टेन्जेन्ट के हो, यो स्ट्रेट लाइन हो। स्ट्रेट लाइनको इक्वेसन के हुन्छ, y = mx + c, यो हुन्छ है, पक्कै पनि हुन्छ। त्यस्तै यो पोइन्ट हो, यो पनि इक्वेसन भनेको y = mx + c हुन जान्छन्। यो हाम्रो प्याराबोलाको इक्वेसन हो हैन, जुन भनेको यहिले यो x एक्सिस छ, y एक्सिस छ भने y = 4ax छ है। त यसमा कुनै क्लोज सर्कल छ नि सर्कल, त्यसमा पनि एउटा पोइन्टबाट दुईवटा टेन्जेन्ट तान्न पाइयो, यसमा पनि एउटा पोइन्टबाट दुईवटा टेन्जेन्ट तान्न पाइयो। त्यस्तै पनि यो यदि मानौ इलिप्स छ भने त यो पोइन्टबाट पनि दुईवटा टेन्जेन्ट यसरी हामीले तान्न सक्छौं। त याद राख्नुस्, प्याराबोला, सर्कल जुन स्ट्यान्डर्ड खालको हाम्रो यो कर्भ क्लोज वाला होस्, स्ट्यान्डर्ड खालको जुन कर्भहरू हुन्छ नि, त यो यसको इक्वेसन के हुन्छ, यदि x² हैन बाइ ba² a² = 1, यो हाम्रो इलिप्स छ भने है, यसको इक्वेसन यो हुन्छ कि हुन्न इलिप्सको। त अब यसमा टेन्जेन्ट जुन हामी तानिन्छ नि, त यो यदि सर्कल छ भने यसको टेन्जेन्टको इक्वेसन के हुन जान्छन् तपाईले पढ्नु होला, x x1 y y1 = a²। यो हाम्रो टेन्जेन्टको इक्वेसन भयो
मैले यहाँ केही भन्छु टेन्जेन्टको इक्वेसन भयो। त्यस्तै यो पराबोला छ नि, त यो टेन्जेन्टको इक्वेसन के हुन जान्छ नि त, टेन्जेन्टको इक्वेसन हाम्रो यहाँ तपाईँले पढ्नु होला वाइ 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 डस हैन 2a x प्लस x1। त्यस्तै यो टेन्जेन्ट छ इलिप्समा, यो हाम्रो इलिप्स हो है, यो पराबोला त्यो हाम्रो सर्कल। त यो इक्वेसन टेन्जेन्टको हाम्रो यहाँ के हुन जान्छन् y y डैश 1 a स्क्वायर हैन x x डैश 1 सरी यो b स्क्वायर यो a स्क्वायर इक्वल टु 1। यो हाम्रो टेन्जेन्टको इक्वेसन टेन्जेन्टको इक्वेसन। त यसमा हामीले के पायौ कि यो स्ट्यान्डर्ड खालको जुन हाम्रो के छ कर्भ छ त्यसको हामीले टेन्जेन्ट दुईवटा मिनिमम तान्न सकिन्छ, म्याक्सिमम मिनिमम दुई भयो। अनि त्यो टेन्जेन्टको इक्वेसन यसरी हामीसँग स्ट्यान्डर्ड फर्मुला छ। तर अब यस्तो यस्तो कर्भ छ जुन भनेको ओपन कर्भहरू हुन्छ। जस्तै यहाँ हेर्नुहोस् है, यो कर्भ छ, एकछिनको लागि हामी मानौँ कुन कर्भ छ भनेको हाम्रो यो कर्भ छ, ल यो कर्भ छ। त यो कर्भ भनेको अब कुनै खालको यो हाम्रो स्ट्यान्डर्ड कर्भ होइन, यो न पराबोला कर्भ हो, न हाम्रो इलिप्स कर्भ हो, न हाम्रो यो हाइपरबोला हो, न हाम्रो सर्कल हो। त यो ओपन खालको कर्भ भयो हैन। त ओपन खालको कर्भमा हामीले टेन्जेन्ट कोर्दा यसमा टेन्जेन्ट हामी गरौँ है। टेन्जेन्ट यसरी हामीले कुनै एउटा पोइन्टलाई टच गर्न हामीले जाँदाखेरि हैन त्यसमा धेरै पोइन्टहरू टच भएर जान्छ। एउटा टेन्जेन्ट हामीले जुन तान्छौँ नि त धेरै पोइन्टहरू टच गरेर जान्छ। यहाँ हेर्नुहोस् टेन्जेन्ट जुन तानिन्छ नि यो सर्कलमा, त टेन्जेन्ट र यो बीचको डिस्टेन्स भनेको 0 हुन्छ है। त त्यस्तै नै यो पोइन्टमा यदि हामीले टेन्जेन्ट तान्न गयो भने त यो बीचको डिस्टेन्स परपेन्डिकुलर डिस्टेन्स त 0 नै हुन जान्छ, तर कुनै एउटा पोइन्ट छुएर जाँदैन, एउटा पोइन्ट टच गरेर जाँदैन, धेरै इन्फिनिटी पोइन्टमा के भएर टच भएर जान्छ हो। त यति बेला एउटा स्ट्रेट लाइन, यो टेन्जेन्ट नै हो हैन, त एउटा स्ट्रेट लाइन कुनै पनि कर्भमा जब हामीले टेन्जेन्ट तान्दाखेरि एक दुई भन्दा बढी पोइन्टमा टच भएर अथवा इन्फिनिटी पोइन्टमा टच भएर जब जान्छ नि त्यसलाई हामी एसिम्प्टोट भन्छौँ, बुझ्नुभयो। अनि त्यो बीचको डिस्टेन्स भनेको जति जहाँ जहाँ छोएको हुन्छ नि टच भएको हुन्छ त्यो बीचको परपेन्डिकुलर डिस्टेन्स यो कर्भ र यो स्ट्रेट लाइन बीचको डिस्टेन्स भनेको के हुन जान्छन् 0 हुन जान्छन्। अनि जुन एसिम्प्टोटहरू हुन्छ त्यो भनेको के हो, एसिम्प्टोट जहिले पनि हाम्रो स्ट्रेट लाइन हुन्छ, यो टेन्जेन्ट जस्तै स्ट्रेट लाइन हुन्छ। त हाम्रो स्ट्रेट लाइनको यो एसिम्प्टोटको हाम्रो इक्वेसन कुन फर्ममा हुन जान्छ, त्यो इक्वेसन भनेको y = mx + c को फर्ममा हुन जान्छ, बुझ्नुभयो। अब यही फर्ममा त हुन्छ तर ठ्याक्कै यही हुनुपर्छ भनेर जरुरी छैन। अब हाम्रो जुन टेन्जेन्ट एसिम्प्टोट छ नि त्यो कति टाइपको हुन्छ म त्यसको बारेमा पहिला भन्छु, त्यसलाई पहिला मेटम हैन। अनि टेन्जेन्ट कति टाइपको हुन्छ म त्यसको बारेमा म तपाईलाई भन्छु। टेन्जेन्ट के रे एसिम्प्टोट त बुझ्नु भयो नि के हुन्छ भनेर। एसिम्प्टोट के हो म त्यसको डेफिनेसन पनि म लेखिदिन्छु, लेख्नुस् डेफिनेसन, त्यसबाट बुझिन्छ है। हामी डेफिनेसनमा हामीले लेख्नु पर्दाखेरि एन एसिम्प्टोट्स हैन अफ एसिम्प्टोट कसो कर्भ इज अ स्ट्रेट लाइन सच दैट के गर्नु परपेन्डिकुलर डिस्टेन्स हैन बिट्विन फ्रम एउटा पोइन्ट फ्रम अ पोइन्ट p x y on the curve हैन टु द स्ट्रेट लाइन टेन्ड्स टु 0 जान्छ 0 एट x or y or both के भयो both approaches infinity but you can project but does not intersect इज अ के भन्यो मैले फेरि यहाँ म तपाईलाई भनिदिन्छु है। यो हाम्रो एक्जाममा जुन कर्भहरू हुन्छ नि कर्भ, यो कर्भ यसरी अथवा यसरी होस् अथवा यसरी होस् हैन। त यो कर्भहरूको इक्वेसन हाम्रो fx = x³ 2x² y + y³ यसरी गरेर हामीले दिएको हुन्छ एक्जाममा। कर्भको इक्वेसन दिएको हुन्छ र भन्छन् हामीलाई कि यो कर्भमा कतिवटा एसिम्प्टोट बन्छ त्यो र त्यो एसिम्प्टोटको हाम्रो इक्वेसन कति कुन इक्वेसन बन्न जान्छन् हैन, कतिवटाको कति कुन इक्वेसन बन्न जान्छन् त्यो भन्छ हामीलाई निकाल्नको लागि खासमा, बुझ्नु भने यो इक्वेसन दिएको हुन्छ। अनि यहाँ अनि यहाँ यसरी भनेको एसिम्प्टोट निकाल्नको लागि भनिरहेको हुन्छ। यो डेफिनेसन म पहिला बुझाइदिन्छु तपाईलाई। यहाँ हेर्नुस् एउटा इक्वेसन यो भयो, एउटा कर्भको मानौ हैन, अनि एउटा यो भयो। अनि यहाँबाट यसरी जुन छ नि योसँग यसरी धेरै पोइन्टमा टच गएर यसरी यो कर्भमा पनि यसरी टच गएर यो भयो हाम्रो एसिम्प्टोट, यो भयो हाम्रो एसिम्प्टोट। त्यस्तै नै
यो यदि इक्वेसन छ, मानौ यही इक्वेसन छ सपोज गरौँ हैन, अनि यो यसरी पास भइरहेको छ, यसरी पास भइरहेको छ, अनि यो पनि यसरी पास भइरहेको छ, त यो पनि हाम्रो के भयो, एसिम्प्टोट भयो। त यो एसिम्प्टोट के हुनु भएको, एसिम्प्टोट जहिले पनि स्ट्रेट लाइन हुन्छ, बुझ्नु भने स्ट्रेट लाइन हुन्छ, जुन भनेको यो फर्मुला यो अनुसार कि यो धेरै पोइन्टमा टच भएर इन्फिनिटी टच भएको हुन्छ, अनि यो बीचको डिस्टेन्स भनेको 0 हुन जान्छन्, अनि यो प्यारलेल टु अब यो कति टाइपको हुन्छ त त्यो यो अनुसार मैले भन्छु एक्स वाई अथवा बोथ एक्सिसमा के भएको हुन्छ, एप्रोच भएको हुन्छ इन्फिनिटीसम्म, बुझ्नुभयो। अब यो कति टाइपको हाम्रो एसिम्प्टोट हुन जान्छन्, म त्यसको बारेमा म तपाईलाई भन्छु। यो यसरी मैले जुन फिगर कोरे नि हैन, यसमा हाम्रो एसिम्प्टोट भनेको 3 टाइपको हुन जान्छन्। लेख्नुस् यहाँ टाइप्स अफ एसिम्प्टोट्स। फर्स्ट में हाम्रो होरिजेंटल एसिम्प्टोट, होरिजेंटल एसिम्प्टोट्स जुन भनेको होरिजेंटल एसिम्प्टोट भनेको के हुन जान्छन्, पैरेलल टु एक्स एक्सिस, पैरेलल टु एक्स एक्सिस। सिमिलरली सेकेन्ड नम्बरमा हाम्रो हुन जान्छन् भर्टिकल एसिम्प्टोट। 3 टाइपको हुन्छ है, 3 टाइपको भर्टिकल एसिम्प्टोट्स जुन भनेको पैरेलल टु वाई एक्सिस हुन जान्छन्, अनि एउटा हुन जान्छन् हाम्रो थर्ड अब्लिक एसिम्प्टोट्स। अब यहाँ हेर्नुस् होरिजेंटल एसिम्प्टोट कस्तो हुनु पर्यो, यो सपोज गरौँ यो हाम्रो के छ, यसरी इक्वेसन छ है, जुन भनेको इक्वेसन मानौ यो मैले लेखेको छु, यही इक्वेसन छ हाम्रो एफएक्स, त्यसको हाम्रो कर्व यस्तो बन्न जान्छ है। त यस्तो भन्दाखेरि यसमा मैले एसिम्प्टोट तन्दाखेरि होरिजेन्टली तन्दाखेरि सरी के हुनु भएको, यसरी जाने भयो है, यो यसरी पनि जान सकिन्छ, यो पराबोला के रे सरी पराबोला भनेको कर्व। त यो भनेको यसरी हाम्रो के भएको छ, यहाँ टच भएको र यसरी भनेको इन्फिनाइट पोइन्टमा टच भएर हाम्रो के भएको छ, एसिम्प्टोट गएको छ। त यो कुन एक्सिससँग प्यारलल छ, यो हाम्रो एक्स एक्सिस हो हैन, त यो भनेको एसिम्प्टोट हो। त यो एक्स एक्सिससँग प्यारलल छ, त एक्स एक्सिससँग प्यारलल हुँदाखेरि हैन, एक्स एक्सिससँग प्यारलल छ भने के रे होरिजेन्टल एसिम्प्टोट हो, अनि यो प्यारलल टु एक्स एक्सिस हो। त्यो हाम्रो जुन प्यारलल अथवा होरिजेन्टल एक्सिस जुन हुनु पर्यो नि, त यो यस्तो प्रकारले हाम्रो भएको हुन्छ। अनि यसको इक्वेसन हाम्रो के हुन जान्छन्, यसको इक्वेसन यो कुन एक्सिसमा काटेको छ, केही पोइन्टमा माथिबाट यो 0 0 छ भने केही डिस्टेन्स गएर काटेको होला, त मानौ यो बी डिस्टेन्समा काटेको छ भने यो त वाई एक्सिसमा हुने भएको, त वाई इक्वल टु बी। त जहिले पनि होरिजेन्टल एक्सिसमा प्यारलल हुँदाखेरि अथवा होरिजेन्टल एसिम्प्टोट हुँदाखेरि y इक्वल टु b हुन जान्छन्। y भनेको हाम्रो इक्वेसन त्यो y इक्वल टु 2 अथवा y इक्वल टु 3 अथवा माइनस पोजिटिभ जे पनि हुन सकिन्छ। त होरिजेन्टल एसिम्प्टोट यस्तो हुनु भएको। भर्टिकल एसिम्प्टोट हाम्रो कस्तो हुन जान्छ नि त, यहाँ हेर्नुस् भर्टिकल एसिम्प्टोट यसरी यो भनेको यो y एक्सिससँग के हुनु भएको, प्यारलल हुनु भएको। अनि y एक्सिससँग प्यारलल हुँदाखेरि यो 0 0 मा छ भने यता के हुनु भएको, ए पोइन्टमा मानौ यहाँबाट ए डिस्टेन्समा गएको होला हैन। त y एक्सिससँग प्यारलल हुँदाखेरि हाम्रो x इक्वल टु a, यसरी हाम्रो यसको इक्वेसन बन्न जान्छन्। त 3 टाइपको हुन जान्छन्, एउटा यो टाइपको यस्तोमा हुन जान्छन्, अथवा यस्तोमा हुन जान्छन्, अथवा यस्तोमा हुन जान्छन्। अब्लिक भनेको के हो, यहाँ हेर्नुस् अब ल, यो भर्खरै मैले जुन एसिम्प्टोट यसरी ताने नि हैन, त यहाँबाट यो यसमा एसिम्प्टोट जुन आउँछ नि यसरी, त कुनै y एक्सिससँग अथवा x एक्सिससँग जुन एंगल बनाएको हुन्छ नि, त जुन भनेको अब्लिक भनेको के हो, यो यसलाई हामी अब्लिक भन्छ है। यो भनेको एंगल tan थीटा एंगल हुन जान्छ है। अनि कति इन्टरसेप्ट, यो हाम्रो इन्टरसेप्ट y इन्टरसेप्टमा हामीले काटेको हुन्छ। त यो भयो हाम्रो tan थीटा इक्वल टु हाम्रो 1 अथवा dy/dx पनि भनिन्छ, अथवा x - x1/y - y2 यसरी पनि भनिन्छ। त यो tan थीटा हुनु भएको। त यो इक्वेसन नै हाम्रो के हुन जान्छन्, y इक्वल टु mx प्लस u हुन जान्छन् हो। त अब हामीले यो अब्लिक भयो, बुझ्नु भयो नि। त हाम्रो 3 टाइपको एसिम्प्टोट त हुने भएको। जुन इक्वेसन भनेको तपाईको y इक्वल टु यो फर्ममा हुन जान्छन्, अथवा x इक्वल टु a, x इक्वल टु 1 2 यो फर्ममा हुन जान्छन्, अथवा y इक्वल टु mx प्लस c फर्ममा हुन जान्छन्। त हामीले यो इक्वेसन त हामीले दिएको हुन्छ। तब एसिम्प्टोट फाइन्ड आउट गर्नको लागि कम्तीमा के कुराहरु थाहा हुनु पर्यो हामीलाई, कम्तीमा यदि अब्लिक छ भने m र c को भ्यालु थाहा हुनु पर्यो। फर्स्ट कुरा, यदि भर्टिकल छ भने x इक्वल टु a को भ्यालु थाहा हुनु पर्यो यहाँ हैन।
त्यस्तै यदि होरिजेन्टल छ भने या y इक्वल टु b को भ्यालु थाहा हुनु पर्यो हो। त यही भ्यालुहरू थाहा पत्ता लगाउनु अथवा यही इक्वेसनहरू पत्ता लगाउनु नै यो च्याप्टरको मूल उद्देश्य हाम्रो रहेको छ। बुझ्नुभयो कुरा हो। त मेन कन्सेप्ट यही रहेको छ, तपाईले मजाको साथ बुझ्नुभयो र अब यसपछि हामीले केमा जाम, वर्किङ प्रोसिडियरमा जाऊ है। म यसलाई मेट्छु अनि वर्किङ प्रोसिडियर हाम्रो के रहेको छ म त्यसको बारेमा यहाँ म भनिरहेको छु। अब यसको हुन त यसलाई सोल्भ गर्ने दुईवटा मेथड रहेको छ, तर जुन हाम्रो नेपाली बुकहरुमा हाम्रो कलेजहरुमा जुन पढाइ भइरहेको छ त्यही मेथडबाट र यो सर्टकट मेथड पनि रहेको छ। अहिले जुन हामी गर्छौं त्यो मेथड मैले ट्युक्यू सबैको बुक मैले हेरेछु हैन, अनि त्यसैबाट मैले यहाँ गराइरहेको छु है। अब हेर्नुस्, एउटा कुरा याद राख्नुस् कि जुन इक्वेसन मानौ f(x) = x क्यूब y क्यूब 3x² y हैन 3y² x = 0 छ नि, त यहाँ जति डिग्री को हाम्रो इक्वेसन छ, डिग्री भनेको x को पावर म्याक्सिमम डिग्री कति छ 3 छ, म्याक्सिमम डिग्री कति y को पावर कति छ 3 छ, त 3 त जति वटा डिग्री हुन्छ नि त्यति वटा एसिम्प्टोट जेनरली रूपमा हुन्छ है। त्यही भएर के यहाँ के लेख्नुस् हैन, लेख्नुस् नेपालीमा जति डिग्री अफ इक्वेसन हुन्छ त्यति नै एसिम्प्टोट हुन जान्छन्, त्यति नै एसिम्प्टोटको हाम्रो इक्वेसन हुन जान्छन्। बुझ्नुभयो यो कुरा, तपाईले बुझ्नु पर्यो। यहाँ 3 डिग्री छ नि म्याक्सिमम, त 3 वटा हाम्रो के हुन जान्छन् y = mx + c, y = यो m1 c1 अथवा m2 x + c2, y = mx + c2 हो। त यसरी 3 वटा हाम्रो एसिम्प्टोटको स्ट्रेट लाइनको इक्वेसन हुन जान्छन्। बुझ्नुभयो। त अब मेन हाम्रो वर्किङ प्रोसिडियर के रहेको छ त्यसमा म तपाईलाई यहाँ फोकस गरिरहेको छु। वर्किङ प्रोसिडियर फर्स्टमा हाम्रो के रहेको छ यहाँ हेर्नुस् है। यहाँ हेर्नुस् अब है के भनिएको छ वर्किङ प्रोसिडियर नम्बर फर्स्टमा, इफ द डिग्री अफ द इक्वेसन इज इक्वल टु डिग्री अफ द x that involves in the equation, then there is a no asymptote parallel to the x axis। बुझ्नु भने यहाँ कुरा भनेको यहाँ के भनिएको छ कि एउटा इक्वेसन यो छ नि, यो इक्वेसनमा सबभन्दा म्याक्सिमम हायर डिग्री कति छ 3 छ, 3 छ नि, त 3 त्यही छ। त यदि त्यो त हाम्रो कार्टेशियन खासमा सबै कुरा हामीले के गरेका छौं कार्टेशियन फंक्सन कार्टेशियन कोअर्डिनेटको कुरा गरिरहेका छौं, भनेको x y z कोअर्डिनेटको कुरा हामीले यहाँ गरिरहेका छौं र यसमा अब x y जेनरल रूपमा हुन्छ त x y कै कुरा हुन्छ। त त्यही भएर यदि x 3 डिग्री को इक्वेसन छ र यसमा x कै पावर 3 छ भने है, यहाँ पनि त यो यसमा पनि त 3 छ नि, तर यहाँ x को पावर त 1 छ, यहाँ x² छ, तर यहाँ x क्यूब छ, त हाम्रो हाईएस्ट डिग्री 3 छ र त्यसमा x कै पावर 3 छ भने त्यो इक्वेसनमा त त्यति बेला हाम्रो नो एसिम्प्टोट पैरेलल टु द x एक्सिस हुन जान्छन्। मिन्स होरिजेन्टल हाम्रो के एसिम्प्टोट हुँदैन भनेर यो भनिएको छ। यदि छैन भने छ भने त हाम्रो त यो हुन भएको होरिजेन्टल एसिम्प्टोट हुँदैन। यदि मानौ इफ द डिग्री अफ द इक्वेसन इज नॉट इक्वल टु द डिग्री अफ द x भनेको म्याक्सिमम हायर छ जुन 3 छ नि, मानौ x क्यूब अहिले छैन हैन, x क्यूब छैन भने त देयर मे एक्जिस्ट होरिजेन्टल एसिम्प्टोट, होरिजेन्टल एसिम्प्टोट हुन्छ। अब होरिजेन्टल एसिम्प्टोट हुन्छ भने कसरी निकाल्ने त फॉर द सच एसिम्प्टोट द कोएफिशिएंट अफ द हाईएस्ट पावर अफ x, हाईएस्ट कोएफिशिएंट जस्तै हाईएस्ट अब यो मानौ यो केसमा त यो छैन हैन, त हाईएस्ट पावर अफ x को कोएफिशिएंट कुन छ यो 3y छ हैन, त त्यसमा त्यो इक्वेसनमा इज इक्वल टु 0 गर्ने। त यहाँ हाईएस्ट पावर यसमा कुन छ x को, त यो छ, यो x क्यूब बाहेकमा हैन, x क्यूब त कुरै यहाँ x क्यूब को कुरै हुनु भएन, अनि x को कुन छ त यो 3y छ। त यो हाम्रो के हुन जान्छन् होरिजेन्टल एसिम्प्टोट हुन जान्छन्, भनेको y = 0। होरिजेन्टल एसिम्प्टोट त त्यही थियो नि यो वाला हैन, y = b वाला, त यहाँ y = 0 छ। बुझ्नु भने कुरा हो, त त्यही कुरा रहेको छ। अब सिमिलरली सेकेन्ड टाइपको हाम्रोमा जस्ट अपोजिट छ। सेकेन्ड वर्किङ प्रोसिडियरमा इफ द डिग्री अफ द इक्वेसन इज इक्वल टु द डिग्री अफ द y, यहाँ y छ है, that involves in the equation, then there is no asymptote parallel to y axis, अनि y axis means हाम्रो भर्टिकल एसिम्प्टोट, भर्टिकल यहाँ एसिम्प्टोट भनेको यदि y को पावर q छ, यहाँ पनि x q थियो हैन, मानौ y को पावर q छ भने
छ यो इक्वेसनमा म्याक्सिमम जुन डिग्री छ, त्यति बेला हाम्रो भर्टिकल एसिम्प्टोट हुँदैन, त्यति बेला अब्लिक एसिम्प्टोट अथवा होरिजेन्टल एसिम्प्टोट हुन जान्छ। तर बट अथवा इफ राखौँ है, इफ द डिग्री अफ द इक्वेसन इन द इज नट इक्वल टु द डिग्री अफ द वाइ, अब वाइको हामीले कुरा गरिरहेका छौँ भने यहाँ वाइ, देन देयर मे एक्जिस्ट के भर्टिकल एसिम्प्टोट, भर्टिकल एसिम्प्टोट। अनि भर्टिकल एसिम्प्टोट निकाल्नको लागि फर द सच एसिम्प्टोट द कोएफिसिएन्ट अफ द हाईएस्ट पावर अफ द वाइ है, वाइ इन द इक्वेसन इज इक्वल टु 0। अब भर्टिकल एसिम्प्टोट यदि मानव वाइ क्यू यहाँ छैन, यो केसले त त्यही भनेको छ, वाइ क्यू छैन, त्यति बेलामा भर्टिकल एसिम्प्टोट हुन जान्छन्। र त्यो भर्टिकल एसिम्प्टोट निकाल्नको लागि यसमा वाइ स्क्वायर जुन बाँकी बचेको जुन हाईएस्ट पावर अफ द वाइ जुन हुन्छ नि, त वाइ स्क्वायर यो छ हाईएस्ट पावर हैन, त त्यसको कोएफिसिएन्ट इज इक्वल टु 0 हुन जान्छन्। त वाइ यसको कोएफिसिएन्ट कुन छ 3x छ, यसमा छ कि छैन, वाइ स्क्वायर हाईएस्ट पावर त्यो इक्वल टु 0 गर्ने अनि x इक्वल टु 0 गर्ने। हाम्रो त भर्टिकल एसिम्प्टोट बेला कसरी थियो, भर्टिकल एसिम्प्टोट बेला यसरी थियो, अनि यो भनेको नि हाम्रो x इक्वल टु a हुन्थ्यो। त x इक्वल टु a भनेको यहाँ यो यसको केमा छ, यसको ओरिजिनमै छ, यो यसको अर्थ भयो यो, बुझ्नुभयो नि। त सेकेन्ड रुल हाम्रो यो रहेको छ। अब हाम्रो थर्ड रुल भनेको यो हाम्रो भयो के को लागि, जब x सँग प्यारलल हुँदाखेरि त्यो कन्डिसनमा हैन, जुन होरिजेन्टल एसिम्प्टोट अथवा भर्टिकल एसिम्प्टोटको हामीले यो कुरा गर्यौं। अब भनिएको छ अब्लिक एसिम्प्टोटको लागि के छ, खासमा अब्लिक एसिम्प्टोटको लागि हामीले बुझ्नुपर्ने हुन्छ, जानकारी हुनुपर्ने हुन्छ। त थर्ड नम्बरमा अब फर अब्लिक एसिम्प्टोट कसरी निकाल्ने, त्यसको लागि बुझ्नुपर्ने कुरा। अब्लिक एसिम्प्टोट भनेको कुन बेला छ, अहिले मैले भर्खरै भनेको थिएँ यो बेला है, यो यसो हाम्रो कर्भ छ हैन, अनि यो कर्भ यसरी गइरहेको छ भने यसरी हामीले एसिम्प्टोट यहाँ तान्यो भने है, त यो भनेको के हुन जान्छ, थीटा इज इक्वल टु यो थीटा छ, अनि हाम्रो यो हुन जान्छन् के tan थीटा इज इक्वल टु m है, y इज इक्वल टु mx प्लस c मा y इज इक्वल टु के छ, y इज इक्वल टु mx प्लस c भनेको अब्लिक भयो। त अब्लिकको लागि के प्रोसिड्युर रहेको छ, पहिला मानौ हाम्रो इक्वेसन यो छ है, यो इक्वेसन छ भने यसमा हाम्रो के हुन्छ, अहिले मैले भर्खरै तपाईलाई भने यो इक्वेसन छ भने x क्यू y क्यू प्रेजेन्ट छ, y s क्यू y क्यू प्रेजेन्ट छ भने देयर इज अ नो होरिजेन्टल और भर्टिकल एसिम्प्टोट। अहिले मैले भर्खरै भने है x क्यू y क्यू प्रेजेन्ट छ भने, x क्यू भनेको यसको हाईएस्ट पावर वाला प्रेजेन्ट छ भने त्यसमा नो एसिम्प्टोट नो भर्टिकल एसिम्प्टोट हुन्छ, मिन्स यसमा ओन्ली अब्लिक एसिम्प्टोट हुन जान्छन्। अब त्यो अब्लिक एसिम्प्टोट निकाल्नको लागि मानौ यहाँ mx प्लस c x प्लस c 2 है, यहाँ 1 2 अनि y इक्वल टु mx क्यू है, यो तीनवटा एसी एसिम्प्टोट हुन्छ, यसको एसी एसिम्प्टोट यसमा त भर्टिकल होरिजेन्टल त हुँदैन, अब्लिक मात्र हुन्छ। त अब्लिक यो भयो स्ट्रेट लाइनको। तब m1 र c1 कसरी निकाल्ने, m2 c2 कसरी निकाल्ने, त्यसको प्रोसिड्युर यहाँ छ भाइ। त सबभन्दा पहिला दिएको इक्वेसनलाई के गर्ने, सिम्प्लिफाई गर्ने। के गर्ने लेख्नुस् यहाँ, सिम्प्लिफाई f x y इज इक्वल टु 0 है। त्यो गरिसके पछाडि यो इक्वेसनमा है, यो इक्वेसनमा पुट x इक्वल टु 1 एन्ड y इक्वल टु m गर्नु, x इक्वल टु 1 y इक्वल टु m। त्यो पुट गरिसके पछाडि के गर्नु पर्यो, x इक्वल टु 1 र y इक्वल टु m कहाँ कति बेला के रे कुनमा पुट गर्ने, यहाँ लेखिन फेर्नुस्, पुट x इक्वल टु 1 एन्ड y इक्वल टु m इन हाईएस्ट डिग्री देयर, x इक्वल टु 1 हाईएस्ट डिग्रीमा पुट गर्नु पर्यो भनेको यसमा कहाँ हामीले पुट गर्नु भयो, मानौ हाम्रो यहाँ x y 2 इक्वल टु 0 छ। त हाईएस्ट डिग्री कुन छ, यो बेला 3 बेला छ, यो बेला 3 बेला छ, यो र यो हो। त यो चारवटा मात्र हामीले x इक्वल टु 1 र y इक्वल टु m हामीले पुट गर्न पायौं, यसमा हामीले पाएनौं किनकि यहाँ हाईएस्ट डिग्री यहाँ 2 मात्र छ। त हाईएस्ट डिग्री जुन इक्वेसनको 3 हुन्छ नि, त जुनमा 3 भएको हुन्छ त्यो सबैमा पुट गर्ने। यो x को पावर 3 छ नि, यो पनि 3 डिग्री को भयो, यो पनि 3 डिग्री को भयो हाईएस्ट वाला, र यो मिलाएर पनि गर्ने हो। x स्क्वायर छ नि अनि यहाँ y छ नि हो, त यो पनि हाईएस्ट डिग्री भयो। त यो चारवटा इक्वेसनमा x इक्वल टु 1 y इक्वल टु m हामीले पुट गर्छौं। फर्स्ट त्यो भयो, देन पुट गरिसके पछाडि हामीले के गर्छौं, से त्यसपछि फाइ हैन, हामी n m फाइन्ड गर्छौं, एन्ड त्यसपछि फाइ n - 1 हामीले फाइन्ड गर्छौं। यो भनेको के हो, टर्म्स
which is of डिग्री n माइनस 1 जुन n वाला जुन n भनेको यसमा कुन छ n भनेको हाईएस्ट डिग्री हाम्रो 3 छ है त n भनेको 3 भयो अब n माइनस 1 अनि m को भ्यालु पुट गर्छौ x इक्वल टु 1 र y इक्वल टु m मा कुन बेलामा पुट गर्ने जब x को 3 माइनस 1 x त 3 माइनस 1 भनेको जुन सेकेन्ड वाला डिग्री हुन्छ नि त्यसमा हामीले पुट गर्छ यो यसमा पुट गर्छ यो भ्यालु त्यस्तै यदि अझै पनि कम छ भने त त्यसमा पनि यो भ्यालु हामी पुट गर्छौं है टर्म्स which is of डिग्री n माइनस 2 बुझ्नुभयो नि हो त यति हामीले पुट गरिसकेपछि हाम्रो यो फाइन जुन हाईएस्ट वाला डिग्री हुन्छ नि यहाँ 3 छ हैन हाईएस्ट यहाँ कुन हुनु भएको यसरी हामीले हुने भएको है यसको ठाउँमा यो इक्वेसनको लागि अहिले त अब हामीले m को भ्यालु फाइन्ड आउट गर्नु पर्यो कि परेन m को भ्यालु यो m को भ्यालु फाइन्ड आउट गर्नु पर्यो अनि बल्ल हामी गएर c को भ्यालु फाइन्ड गर्छौं त टु फाइन्ड द भ्यालु अफ c टु फाइन्ड द भ्यालु अफ m हैन m को भ्यालु फाइन्ड आउट गर्नको लागि हामीले फाइन जुन हामीले गरेका हुन्छ नि फाइन m को भ्यालु हामीले यसमा राखेका हुन्छौं है त त्यो इज इक्वल टु हामीले 0 पुट गर्छौं अनि यहाँबाट हामीले m को भ्यालु यसरी m1 m2 m3 जति डिग्रीको इक्वेसन हुन्छ त्यतिवटा हाम्रो m को भ्यालु आउँछ यहाँबाट यदि अब्लिक इक्वेसन छ भने यो कुरा बुझ्नु पर्यो हो यो भइसकेपछि अब हामीले के गर्ने अब m को भ्यालु हाम्रो रिपिटेड कन्डिसनमा पनि आउन सकिन्छ र नन रिपिटेड कन्डिसनमा पनि आउन सकिन्छ यसमा यदि हाम्रो m को भ्यालु मानो 1 1 आइदियो 1 1 कसै बेला आउन सक्छ यदि हाम्रो इक्वेसन यो छ भने m को भ्यालु हाम्रो 1 1 आउँछ कि आउँदैन पक्कै पनि आउँछ यदि m को भ्यालु m स्क्वायर छ भने त m माइनस 1 अनि m माइनस 2 यसरी भएर हाम्रो m को भ्यालु 1 र 2 आइदियो भने त यो नन रिपिटेड भयो यो हाम्रो के भयो रिपिटेड केसमा रिपिटेड m को भ्यालु भयो यो हाम्रो नन रिपिटेड भयो यो बुझ्नु भने त रिपिटेड र नन रिपिटेड को लागि हाम्रो फर्मुला रहेको छ m को भ्यालु त आइसक्यो अब c फाइन्ड आउट गर्नको लागि हामीले हेर्छौं कि m को भ्यालु रिपिटेड छ कि छैन m को भ्यालु नन रिपिटेड छ कि छैन त त्यही रिपिटेड नन रिपिटेड अनुसार हाम्रो दुईवटा फर्मुला रहेको छ के भ्यालु अफ c फाइन्ड आउट गर्नको लागि त म यसलाई अहिले यहाँ मेटिरा छु यहाँ हेर्नुस् अब c को भ्यालु हामीले कसरी हामीले फाइन्ड आउट गर्न सक्छौं त्यसको बारेमा यहाँ हामी अब हेर्छौं हेर्नुस् के लेख्नु पर्यो यहाँ मानौ m को भ्यालु यसरी छ नि त यहाँ लेख्नुस् अब के भ्यालु अफ हैन m मे बी अहिले मैले तपाईलाई भनिदिए रिपिट एन्ड नन रिपिट नन रिपिटेड रिपिट नन रिपिटेड कस्तो हुन्छ त्यो पनि मैले भनिदिए है त केस 1 मा यदि इफ m हैज के रिपिटेड भ्यालु छ फर ट्वाइस है देन c इज obtain कसरी हामीले obtain गर्छौं obtain by solving the flowing equation है हेर्नुस् m को भ्यालु जब के कन्डिसनमा हेज रिपिटेड भनेको m को भ्यालु जस्तै 1 1 आइदियो m को भ्यालु एउटै आइदियो दुईवटा एउटै भ्यालु आइदियो त त्यो कन्डिसनमा c को भ्यालु हामीले फाइन्ड गर्नको लागि यो हामीले फर्मुला लगाउँछ है 2 फ्याक्टोरियल हैन फाइ n यसको सेकेन्ड डिग्री सेकेन्ड डेरिभेटिभ निकाल्छौं त्यस्तै c बाइ 1 फ्याक्टोरियल फाइ n माइनस 1 यसको फर्स्ट डेरिभेटिभ निकाल्छौं अनि m प्लस फाइ n माइनस 2 m योबाट हामीले c को भ्यालु निकाल्छौं हेर्नुस् c भनेको त हाम्रो मैले भनिदिए y इक्वल टु mx प्लस c1 c2 यहाँबाट निस्किन्छ अनि यो फाइ n भनेको जुन हाईएस्ट पावर अफ द इक्वेसन डिग्री हुन्छ नि त्यो फाइ n यदि 4 डिग्री को छ भनेको यहाँ त 3 डिग्री को थियो त्यही भएर फाइ 3 फाइ 2 यहाँ लाउने फाइ 1 यहाँ लाउने त फाइ 3 बेलाको सेकेन्ड चोटी डेरिभेटिभ गर्ने फाइ 2 बेलाको फर्स्ट चोटी डेरिभेटिभ गर्ने त्यसपछि नगर्ने हैन त योमा यसरी हामीले भ्यालु पुट गरेर यहाँबाट c को भ्यालु निकाल्न सक्छौं त्यस्तै केस नम्बर 2 मा यदि m हैज नन रिपिटेड केस
हैन। देन सी कसरी फाइन्ड आउट गर्ने त सी निकाल्नको लागि नन रिपिटेड कन्डिसनमा के छ, यहाँ m को भ्यालु 1 छ, m को भ्यालु 2 आयो भए कन्डिसनमा नन रिपिटेड भयो यो, त त्यो कन्डिसनमा हामीले c इक्वल टु के गर्छौं माइनस 5 n माइनस 1 है, अनि m अनि त्यसपछि 5 n फर्स्ट डेरिभेटिभ m। जस्तै y इक्वल टु हाम्रो fx फंक्सन छ नि, अहिले भर्खरै हामीले लेखेका थियौं के यो लेखेका थियौं हैन, यो त फाइ n को अर्थ के हुन्छ, यो हाईएस्ट डिग्री जुन छ नि त n इक्वल टु यहाँ 3 भइदिन्छ। हाईएस्ट n माइनस 1 भनेको के हो त यो 3 माइनस 1 भनेको 2, त यहाँ 2 वाला कुन छ, 2 वाला यो छ है, यो सेकेन्ड वाला यो यसको अर्थ हो के n माइनस 1 भनेको सेकेन्ड डिग्री वाला कुन छ त त्यो भ्यालु त्यहाँ राख्ने, त यो भ्यालु यसैबाट c को भ्यालु फाइन्ड आउट गर्छौ। अनि c र m को भ्यालु फाइन्ड आउट गरिसके पछाडी m1 + 6 हैन, जतिवटा हाम्रो कर्व बनेको छ डिग्री कतिको छ त्यतिवटा हामीले भ्यालु यहाँबाट फाइन्ड आउट गर्छौं हो। त यसरी नै हामीले m1 c1 को भ्यालु फाइन्ड आउट गरिसके पछाडी त्यसमा राखिसके पछाडी हाम्रो चाहिने एसिम्प्टोटको इक्वेसन बनेर आउँछ। बुझ्नुभयो हो। त यति हाम्रो वर्किङ प्रोसिडियर रहेको छ, मलाई लाग्छ तपाईले मजाको साथ बुझ्नुभयो होला। अब सायद हामी न्युमेरिकलमा जाम हैन, न्युमेरिकलबाट तपाईलाई मैले दुईटा न्युमेरिकल गराउँछु, त्यसमा भनेको त्रिभुवन युनिभर्सिटी प्रोग्राम युनिभर्सिटी सबै युनिभर्सिटीको क्वेशन त्यसमा समाउने छ। मैले क्वेशन ब्याङ्क हेरे अनि कुन क्वेशन गराउँदाखेरि तपाईहरुलाई पुरै ए टु जेड कन्सेप्ट आउँछ त्यसको बारेमा रहेको छ। ल त अब हामी क्वेशनमा जाम। ल हाम्रो क्वेशन के रहेको छ यति हेर्नुस्, यसमा भनेको छ फाइन्ड द इक्वेसन अफ द एसिम्प्टोट अफ दिस कर्व फर दिस इक्वेसन है। तो यहाँ 3x² + 2x² y - 7xy² + 2y³ - 14xy + 7y² + 4x + 5y = हाम्रो 0 दिएको छ। यति छ। यो एकदमै इम्पोर्टेन्ट क्वेशन रहेको छ हैन, धेरै यसमा धेरै कन्सेप्ट पनि छ, लामो पनि छ है। त म यहाँ अब हेर्नुस्, सबभन्दा पहिला हामीले वर्किङ प्रोसिडियरमा के भनेका थियौ, यो कति डिग्रीको इक्वेसन छ त्यो हामीले बुझ्नु पर्यो। कति डिग्रीको इक्वेसन छ, 3 डिग्रीको इक्वेसन छ। पक्कै पनि छ कि छैन 3 डिग्रीको इक्वेसन। अब 3 डिग्रीको इक्वेसन छ भने यहाँ 3 डिग्री अब यो है, त यो यदि यो इक्वेसन छ कि छैन, हाम्रो यो x को पावर 3 y को पावर 3 यहाँ छ कि छैन, किनकि यसले यो छ कि छैन भनेर हाम्रो होरिजेन्टल एसिम्प्टोट र भर्टिकल एसिम्प्टोट जुन हुन्छ नि तीनवटा मध्येमा त्यो यसले हामीलाई जनाउँछ कि यसमा छ कि छैन, भर्टिकल र होरिजेन्टल एसिम्प्टोट हुन्छ कि हुन्न। त पहिला यहाँ हामी लेख्छौं इट इज हैन 3rd डिग्री इक्वेसन एन्ड इट में कतिवटा यसको एसिम्प्टोट हुन्छ 3 एसिम्प्टोट। मैले तपाईलाई भनिदिएको छु अगाडि है एसिम्प्टोट। अनि हियर x³ अनि y³ हाम्रो के छ, x³ र y³ सरी यो हाम्रो 3 छ है। हियर x³ एन्ड y³ प्रेजेन्ट छ है। प्रेजेन्ट छ भने इट हैज नो होरिजेन्टल एन्ड भर्टिकल एसिम्प्टोट। x³ र y³ प्रेजेन्ट छ भने न होरिजेन्टल एसिम्प्टोट प्रेजेन्ट छ न भर्टिकल एसिम्प्टोट प्रेजेन्ट छ। मात्र यदि मानौ x³ हेर्नु यहाँ x³ प्रेजेन्ट छ y³ पनि प्रेजेन्ट छ, त्यही भएर यसमा होरिजेन्टल एसिम्प्टोट र भर्टिकल एसिम्प्टोट हुने भएन, मात्र यसमा के हुने भएको अब्लिक एसिम्प्टोट हुने भएको। यदि हाम्रो x³ मात्र प्रेजेन्ट भएको भए है र y³ नभएको भयो, हाम्रो x³ को लागि होरिजेन्टल एसिम्प्टोट हुँदैन थियो र y³ यदि छँदै थिएन भने यसमा भर्टिकल एसिम्प्टोट हुन्थ्यो। तर यस केसमा हाम्रो अब्लिक एसिम्प्टोट मात्र हुन जान्छ। अब्लिक एसिम्प्टोट भनेको m1 x + c1 हैन, m2 x + c2 सिमिलरली mx3 + c3 है। यो हाम्रो इक्वेसन हुन जान्छ नि। यसमा m1 m2 र c1 c2 c3 हामीले निकाल्नु पर्ने हुन्छ। बुझ्नु भयो नि, एसिम्प्टोट भनेको नै होरिजेन्टल लाइन हो। त त्यो प्रेजेन्ट छ भने हामी यहाँ के लेख्छौं इट हैज है देयर इज अथवा देयर इज लेखम है देयर आर नो होरिजेन्टल एन्ड भर्टिकल एसिम्प्टोट। इट मिन्स अहिले मैले भनिदिएँ इट मिन्स इट हैज ओन्ली 3 अब्लिक एसिम्प्टोट। अब्लिक एसिम्प्टोट कुन कुन हुन जान्छ, यो 3 वटा हुन जान्छन्। अब त्यसकै लागि हामीले फाइन्ड आउट गर्नु पर्यो। अनि हामीले के भनेका थियौं सबभन्दा पहिला फाइ n हामीले पुट गर्छौं। फाइ यहाँ n भनेको कति हो 3,
हैन। अनि n माइनस 2 n माइनस 1 भनेको कति हो 2 अनि n माइनस 2 भनेको कति हो 1 त्यही त फाइ n भनेको m भ्यालु हामीले पुट गर्छौं हैन त त्यो n भनेको कति हो 3 पहिला जुन m पुट गर्छौ नि त मैले के भनेको थिए x 1 र y m हामीले भ्यालु पुट गर्छौं है त पुट यहाँ के गर्छौं पुट x 1 and y m कुनमा हाईएस्ट डिग्रीमा x 1 र y 1 कुनमा पुट गर्ने हाईएस्ट डिग्रीमा पुट गर्ने कुन छ हाईएस्ट डिग्री यो x क्यूब हाईएस्ट डिग्री हाम्रो कुन कुन भएको यो हुनु भएको यो हुनु भएको यो हुनु भएको यो हुनु भएको त्यो चारवटामा यो हामी पुट गर्छौं त फाइ यहाँ n को ठाउँमा मैले यहाँ 3 राखे है अनि यहाँ मैले पुट गर्दाखेरि x को ठाउँमा 3 यसमा 2 हैन यो 1 को 1 है m त्यस्तै 7m स्क्वायर प्लस 2m क्यूब बुझ्नु भने अब n माइनस 1 मा हामीले पुट गर्छौं यो हाम्रो फाइ n थियो अब फाइ n माइनस 1 मा हामीले पुट गर्छौं भनेको फाइ 2 जुन हाम्रो 2 डिग्री वाला जुन छ नि त्यहाँ त हामीले पुट गर्छ 2 डिग्री वाला कहाँ छ यहाँ छ र यहाँ छ है यो र यसमा त 2 यहाँ के सरी माइनस 14 है m प्लस 7m स्क्वायर यो हुने भएको सिमिलरली अब फाइ n माइनस 2 मा हामीले पुट गर्छौं हैन फाइ 1 मा 1 डिग्री वाला इक्वेसनमा हामीले पुट गर्छौं 1 डिग्री वाला इक्वेसन कुन छ यो छ कि छैन त हामीले 4 यहाँ 1 यहाँ m त 4 प्लस 5m कुरा त बुझ्नु भने कुरा त क्लियर होला अब यो क्लियर छ भने हाम्रो जुन हाईएस्ट वाला छ नि यो टर्मलाई हामीले 0 बनाउँछौं त्यहाँबाट हामीले m को भ्यालु निकाल्छौं है त 5 3m 0 हैन यसको अर्थ के भयो 3 प्लस 2m माइनस 7m स्क्वायर है m क्यूब 0 2m क्यूब माइनस 7m स्क्वायर प्लस 2m प्लस 3 0 अब यसलाई मिलाउनु पर्ने हुन्छ है यहाँ हेर्नुस् त कसरी मिलाउँदाखेरि हामीले यहाँ हुन्छ 2m क्यूब यहाँ राखौं है त्यसपछि यता मैले 2 छ हैन मैले 5m स्क्वायर माइनस 2m स्क्वायर है यो भयो त्यसपछि यहाँ 5 छ भने 5 नै यहाँ राख्नु पर्यो त्यही भएर 5m माइनस 3m प्लस 3 0 यसै गर्दाखेरि हाम्रो मिल्छ जस्तो लाग्यो है 2m स्क्वायर मैले कमन लिए m माइनस 5 यो यहाँसम्म क्लियर छ कि छैन सरी यो यसलाई अलि उ भयो है यसलाई बरु लेखौं है कसरी लेखौं 2m क्यूब माइनस 2m स्क्वायर माइनस 5m स्क्वायर प्लस 5m माइनस 3m यसरी लेखौं अब 2m स्क्वायर m माइनस 1 कमन लिम माइनस 5m m माइनस 1 कमन लिम माइनस 3 m माइनस 1 इक्वल टु कमन लिम है अनि यसलाई कमन लिँदाखेरि यो हाम्रो यो हुन जान्छन् 2m स्क्वायर माइनस 5m माइनस 3 यो हुने भएको क्लियर छ है अब क्लियर छ भने m माइनस 1 अब यसको हामीले के लेख्न पायौं 2m स्क्वायर 3 दुना 6 है अनि यहाँ हामीले के राख्न पायौं 6m प्लस 1 माइनस 3 है यो अनि मैले यहाँ लेख्दिन्छु है m माइनस 1 2m मैले कमन लिए है m माइनस 3 सिमिलरली माइनस 6m प्लस यो m हो है m 1 मैले कमन लिए m माइनस 3 0 है यो यसरी अनि m 1 है 2m यति m यति हाम्रो m को भ्यालु 1 हुने भएको m यति हुने भएको m 1 बाइ हाम्रो यसरी 2 हुने भएको है m 1/2 1 3 अब m को भ्यालु त हामीले फाइन्ड आउट भयो यो इक्वेसन फाइन्ड आउट गर्नको लागि m1 m2 m3 अब c1 कसरी फाइन्ड आउट गर्ने त्यो कुरा बुझ्नु पर्यो अब m को भ्यालु यहाँ रिपिटेड छ कि छैन m को भ्यालु यहाँ पक्कै पनि रिपिटेड छैन भने हाम्रो फर्मुला के थियो c निकाल्नको लागि हाम्रो फर्मुला के थियो हाम्रो फर्मुला यो थियो यहाँ लेख्नुस् hence there is no repeated value of m so c is obtained by this equation है त c is equal to minus 5 c is equal to minus 5 n minus 1 यो थियो हैन अनि 5 n डेरिभेटिभ m
यो थियो कि थिएन? n माइनस 1 निकाल्नु पर्ने थियो हैन? n माइनस 1 हाम्रो कुन थियो? 2 बेलाको राख्नु पर्ने थियो त फाइ 2m है। अनि के हुनु भएको? फाइ m डेरिभेटिभको m। क्लियर छ नि? अब यहाँ हामीले के निकाल्नु पर्यो खासमा? अब फाइ n डेरिभेटिभ कति हुन जान्छ नि त? यो 3 जुन छ नि, किनकि फाइ n डेरिभेटिभ भनेको कति छ? 3, n को अर्थ 3 छ नि, त 3 को डेरिभेटिभ निकाल्नु पर्यो। यहाँ यसको डेरिभेटिभ गर्नु पर्यो। फाइ 3m को डेरिभेटिभ गर्दाखेरि 2 हैन 14m + 6m हुन्छ कि हुन्न? हुन्छ। अनि फाइ 2 हामीलाई कति छ? यति छ त -14m + 7m² हैन। फाइ 3 कति छ? 2 - 14m + 6m है। यसलाई हामीले अब हेर्नुस्, यो त छँदै छ हैन, तर यहाँ माइनस पनि छ, माइनस, यो माइनस है। माइनस छ भने हामीले यसलाई कसरी लेख्न सक्छौं? 7m - 2m हैन डिभाइड बाइ 2 - 14m + 6m²। यो लेख्न पाए कि पाएन? अब इफ त्यो इक्वेसनमा m = 1 भइदिएमा c को भ्यालु कति आउन जान्छन्? c1 को भ्यालु m1 यो मानौ है, m1 यो मानौ, m2 यो मानौ, m3 यो मानौ। त c1 को भ्यालु त्यहाँ हामीले m को भ्यालु 1 राख्दाखेरि कति हुन जान्छ त्यो हामीले हेर्यौं है। त यो भ्यालु भनेको m हुँदाखेरि 7/-6 हुन जान्छन्। क्लियर छ नि? m c1 को भ्यालु हाम्रो आयो यहाँबाट। अब 4 m2 = 3 हुँदाखेरि c2 को भ्यालु हामीले निकाल्नु पर्यो है। त यो इक्वेसनमा m = के राख्नु पर्यो? 3 राख्नु पर्यो। त 2 के रे 7 या 21 2 - 3 है, 2 - 14 × 3 + 6 × 9 है। अब यसको तपाईले सोल्भ गर्नु भने हाम्रो भ्यालु के हुन जान्छन्? -21/14 अनि यसको हाम्रो -3/2 यसरी। त c2 को भ्यालु यसरी आयो। क्लियर छ? अब c3 हामीले निकाल्नु पर्यो। त 4 m3 = कति छ? 1/2। त यहाँ c को भ्यालु यसमा हामीले पुट गर्छौं। त c = कति हुन जान्छन्? भन्नुस् -7/2 है। c हाम्रो m3 को भ्यालु कति आएको छ? 1/2 भयो हैन। 7/2 ल 7/2 भयो, 2 - 1/2 अनि यसरी गर्दाखेरि 2 है -4 के रे 7 है + 3/2। त यसको भ्यालु -15 यति भनेको यो भ्यालु कति हुन जान्छन्? 7 × 5 = 35 है, -5/6। क्लियर छ नि? त यसरी हाम्रो त्यसको भ्यालु आयो यहाँबाट 2 - 6 ल ठीक छ है। त हाम्रो c3 को भ्यालु आयो, c2 को भ्यालु आयो, c1 को भ्यालु आयो। त हाम्रो इक्वेसन के बन्न जान्छ नि त? त म यसलाई यहाँ अलि मेट्छु अनि यसको इक्वेसन एसिम्प्टोटको इक्वेसन हाम्रो के हुन जान्छन्? फाइनल इक्वेसन त ले हेर्नुस् यहाँ c1 c2 वाला, c1 m1 वाला है। यो इक्वेसन y = m1 कति आएको छ? 1। त्यसमा हामी पुट गरौँ। c1 कति आएको छ? -6/3 है। त 6x - 7। यो c2 m2 वाला कति छ? 3 छ है। त y = 3x - 3/2 त 2y 6x - 3। अब c3 र m3 वाला y = -1/2x 5/2। यहाँ यो प्लस हुन्छ है सायद 2m² है। यो m को भ्यालु यहाँ माइनस हुन्छ है, यो प्लस हुन्छ, त्यही भएर यहाँ माइनस है। अनि -1 यो भयो। त त्यसपछि 6y - 3x है -5। त यो हाम्रो 3 वटा एसिम्प्टोट हुनु भएको। 3dd को इक्वेसन थियो र 3 वटा हाम्रो इक्वेसन भएको है। Thus the equation of the asymptotes are यो र यो हामीले लेख्न पायौं। त हाम्रो फर्स्ट क्वेसन रहेको छ। एउटा लास्ट क्वेसन म गराउँछु, त्यसमा पनि अरु
कन्सेप्ट नै रहेको छ। बुझ्नु भने यो कुरा कहाँबाट के हुँदैछ भनेर कन्सेप्ट लिएर पढ्दै जानुहोस् है। अब हाम्रो मैले यसलाई मेट्छु है। अब सेकेन्ड क्वेसनमा हामी जाम। सेकेन्ड क्वेसनमा त्यो पनि तपाईको इम्पोर्टेन्ट क्वेसन हो र एक्जाममा खासमा त्यो सोधेकै क्वेसन हो, मैले हेरेछु है। अब हेर्नुस् भिडियो लामो भइदिन्छ, के गरौँ, कन्सेप्ट दिनु पर्यो, एक दुईवटा न्युमेरिकल त गराउनै पर्यो, त्यही भएर भिडियो लामो हुन्छ। क्लासमा त तपाईले अब पढ्दाखेरि त बोरिङ फिल गर्नुभयो होला, तर इन्ट्रेस्ट लिएर पढ्नुस्। सरहरूले कस्तो पढाउनुहुन्छ त्यो कुरा सरमा बाहिर पर्छ। मैले तपाईलाई इनर्जेटिक भएर नै यहाँ पढाइरहेको छु। हाम्रो इक्वेसन सेकेन्ड रहेको छ, के रहेको छ हेर्नुस्, x है, x माइनस y स्क्वायर 3x स्क्वायर y स्क्वायर प्लस 8y इक्वल टू 0। x माइनस y स्क्वायर 3x स्क्वायर माइनस y स्क्वायर इन्टुमा छ प्लस 8y। सबभन्दा पहिला त्यो इक्वेसनलाई के गर्ने, सिम्प्लिफाई गर्ने है। यसको भ्यालु हामीले राख्दाखेरि अनि x ले मल्टिप्लाई गर्दाखेरि हाम्रो इक्वेसन यो हुन जान्छ है। यति तपाईले बुझ्नु पर्यो। यति तपाईले त बुझ्नु पर्यो मजाले। अब यहाँ x हाइएस्ट डिग्री अफ द इक्वेसन कति छ, 3 छ। अब x क्यू र y क्यू प्रेजेन्ट छ कि छैन त्यहाँ हेर्नु पर्यो। x क्यू प्रेजेन्ट छ तर y क्यू प्रेजेन्ट छैन। x क्यू प्रेजेन्ट छ भने यसको अर्थ के भयो, यो होरिजेन्टल एसिम्प्टोट यसमा भएन, र y क्यू प्रेजेन्ट छैन भने यसमा यसको अर्थ के भयो कि यसमा भर्टिकल एसिम्प्टोट प्रेजेन्ट छ है। त यहाँ हामी के लेख्छौँ है, लेख्नुस् न, थर्ड डिग्री इक्वेसन जुन त हाम्रो भयो यो हैन, अनि इट मे कतिवटा एसिम्प्टोट हुनु भएको, 3 एसिम्प्टोट हुनु भएको है। त्यो त मैले भनिदिएको छु, जति डिग्रीको हुन्छ त्यतिवटा। अनि x क्यू प्रेजेन्ट छ है। प्रेजेन्ट मिन्स देयर इज नो होरिजेन्टल एसिम्प्टोट, एसिम्प्टोट होरिजेन्टल छैन, यसले डिनोट गरियो। तर y क्यू के छ, अब्सेन्ट छ हैन। दिस मिन्स इट हैज वन हुनुपर्छ भन्ने छैन, इट हैज भर्टिकल एसिम्प्टोट हैन। अनि अझै फोर भर्टिकल एसिम्प्टोट, अनि भर्टिकल एसिम्प्टोट छ भने इट हैज अल्सो अब्लिक एसिम्प्टोट, अब्लिक एसिम्प्टोट पनि हुने भइगयो। त फोर द भर्टिकल एसिम्प्टोटको लागि हामी के गर्छौँ, भर्टिकल एसिम्प्टोटको लागि हामीले के गर्छौँ कि जुन हाइएस्ट पावर अफ द y छ नि त्यो बराबर इक्वल हामी गर्छौँ 0। त यहाँ हाइएस्ट पावर अफ द y कति छ, यो छ र यो छ हैन। त्यो दुवैको कमन लिएर अनि इक्वल हामी 0 गर्छौँ। त यहाँ लेख्नुस् फोर भर्टिकल एसिम्प्टोट हैन, हाइएस्ट पावर अफ y इज 0। अब हाइएस्ट पावर कुन छ, यसको र यसको कोएफिसिएन्ट है। हाइएस्ट पावर अफ द y कोएफिसिएन्टको यहाँ खासमा कोएफिसिएन्ट लेखिन्छ है, यहाँ कोएफिसिएन्ट अफ हाइएस्ट पावर y त कति छ, यहाँ x प्लस 3 इक्वल टू 0 कमन लिएर हामी 0 गरेका हौं। कसरी कमन लिएर, x प्लस 3 इक्वल टू y स्क्वायर लेख्न सकिन्छ कि सकिदैन। अनि y को कोएफिसिएन्ट कति छ, x प्लस 3, त x प्लस 3 इक्वल टू y इक्वल टू 0 लेख्यौ। यसको अर्थ के भयो, भर्टिकल एसिम्प्टोट भयो। x इक्वल टू 3 भनेको के हो, x इक्वल टू 3 भनेको यो है, x इक्वल टू 3 भनेको हाम्रो यो हो। त यसरी हाम्रो भर्टिकल एसिम्प्टोट होला, बुझ्नु भयो नि। अब यो भइसकेपछि यसमा के हुनु पर्यो, बाँकी दुईवटा हाम्रो के हुनु भएको, अब्लिक एसिम्प्टोट हुने भइगयो हैन। 3वटा डिग्री छ भने एउटा एसिम्प्टोट आयो भने यसमा होरिजेन्टल एसिम्प्टोट छँदै छैन भने, भर्टिकल एसिम्प्टोट एउटा भयो भने बाँकी 3वटामा एउटा छ भने 2वटा एसिम्प्टोट के हुने भइगयो, अब्लिक एसिम्प्टोट हुने भइगयो। त अब्लिक एसिम्प्टोटको लागि के गरिन्छ, x इक्वल टू 1 र y इक्वल टू m हामीले पुट गर्छौं कुनमा, हाइएस्ट डिग्री n मा र n-1 मा पनि n-2 मा पनि हामीले पुट गर्छौं। त यहाँ हेर्नुस् अब 5 है, n इक्वल टू पुट गर्छु है, डाइरेक्ट मैले पुट गर्छु। यहाँ हेर्नुस् x क्यू बेलामा पुट गर्छु, यो बेलामा यो बेलामा यो बेलामा पुट हामी गर्छौं। त 1 - 2m
यो अनि फाइ टू यममा सेकेन्ड डिग्रीमा हामी पुट गर्छौँ। सेकेन्ड डिग्री कुन छ यो छ र यो छ है -3 + 3m²। अब फर्स्ट वालामा हामीले पुट गर्छौँ। फर्स्ट वाला कुन छ यो छ हैन 8m त्यहाँ y मात्र छ त्यही भएर 8m भयो। अब यहाँ हेर्नुस् हामीले यो इक्वल टु 0 बनाउँछौँ है यो इक्वल टु 0 बनाउँछौँ अनि m को भ्यालु फाइन्ड आउट गर्छौँ। त यो इक्वल टु 0 बनाइसके पछाडि 1 - 2m 1 - m² इक्वल टु 0 हैन। यहाँबाट यसको अर्थ के भयो यसको अर्थ यो छ नि हैन। त m इक्वल टु 1 र 1 दुईवटा भ्यालु आयो कि आएन पक्कै पनि m को भ्यालु दुईवटा आयो। m को भ्यालु दुईवटा छ भने के भयो रिपिटेड भयो। रिपिटेड छ भने c को भ्यालु फाइन्ड आउट गर्नको लागि के गर्छौ हामीसँग फर्मुला छ। कुन फर्मुला छ त यो फर्मुला छ c² / 2 फैक्टोरियल 5 हैन। सेकेन्ड डिग्री अफ हाइएस्ट वाला n छ भने 3 छ यहाँ हैन अनि प्लस c/1 फैक्टोरियल अनि n - 1 को डेरिभेटिभ हैन। n - 1 को डेरिभेटिभ भनेको फाइ 2 को डेरिभेटिभ हामीले निकाल्नु पर्यो अनि प्लस 5m गर्नु पर्यो अनि इक्वल टु 0 हामीले पुट गर्छौँ। हाम्रो इक्वेसन के रहेको छ त्यही रहेको छ 5² / 5 3 हैन डबल डेरिभेटिभ c/1 फाइ 2m अनि फाइ 1m। अब हामीले फाइ 3 डबल डेरिभेटिभ फाइ 2 फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो। त यहाँ हामीले यसको डेरिभेटिभ निकाल्दाखेरि हैन यसको फाइ 3 को m को फर्स्ट डेरिभेटिभ निकाल्दाखेरि के हुन जान्छन् -2 + 2m हैन। फाइ 3 m को भ्यालु डबल डेरिभेटिभ निकाल्दाखेरि के हुन जान्छन् 2 हुन जान्छन्। बुझ्नुभयो कुरा बुझ्नुभयो। त्यस्तै पनि फाइ 2 को फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो। त फाइ 2 को फर्स्ट डेरिभेटिभ इक्वल टु यो हुने भइगयो हैन 6m हुने भइगयो। कुरा क्लियर छ नि। अब इफ m इक्वल टु 1 हामीले राख्यो भन्यो c को भ्यालु कति आउन जान्छ त c² / 2 फैक्टोरियल 2 फाइ 3m m को भ्यालु हामीले फाइ डबल डेरिभेटिभ कुन छ यो छ त्यही भएर 2 हैन प्लस c1 फैक्टोरियल को 1 आई फाइ 2 फर्स्ट डेरिभेटिभ कुन छ फाइ 2 फर्स्ट डेरिभेटिभ 6m छ m को भ्यालु हामीले 1 राख्छौँ त 6 * 1 इक्वल टु के हुने भइगयो 6 हुने भइगयो। 6 मैले यहाँ राखे है अनि प्लस 5 1 यसको डेरिभेटिभ हुने भइगयो छैन अनि 1 को भ्यालु राख्छौ त 8m हैन त 8 इक्वल टु 0 यो इक्वल टु कति हुने भइगयो यो इक्वल टु c² यो कट छ हैन प्लस 6c + 8 इक्वल टु 0 है 6x² 4 दूना 8 प्लस 6 + 2c + 8 इक्वल टु 0 c + 4 + 2c + 4 इक्वल टु 0 है c इक्वल टु -4 c इक्वल टु -2 हैन। हाम्रो c को भ्यालु कति आयो दुईवटा आयो त c इक्वल टु -4 c इक्वल टु हाम्रो माइनस के हुने भइगयो 2 हुने भइगयो। अब हामीले भ्यालु पुट गरौँ केमा पुट गरौँ हाम्रो दुईवटा अब्लिक इक्वेसन हुने भइगयो m1x + c1 हैन m2 x + c2 त हाम्रो यो भ्यालु हामीले पुट गर्दाखेरि हाम्रो m को भ्यालु त एउटै छ 1 1 है तर c को भ्यालु कति आयो -2 आयो अनि c2 को भ्यालु कति आयो -4 आयो। त जब हामीले y इक्वल टु 1 1 राख्छौँ भने x यसमा राख्छौँ भने c भनेको -2 भनेको माइनस कति हुने भइगयो 2 त भनेको यो x - y इक्वल टु 2 यो भइगयो c इक्वल टु त्यस्तै m इक्वल टु m + -6 है अनि यहाँ आउनु भएको m को भ्यालु x - y इक्वल टु 4 है। त यो इक्वेसन एउटा छ यो इक्वेसन एउटा छ अनि x + 3 इक्वल टु 0 यो इक्वेसन एउटा छ। त हाम्रो तीनवटा इक्वेसन यसको लागि एसिम्प्टोट के हुने भएको यो तीनवटा यो 1 यो 2 यो 3 बुझ्नु भने कुरा हो। त यसरी हामीले एसिम्प्टोट निकाल्न सक्यौ सजिलै तरिकाले। मलाई लाग्छ तपाईँ मजाको साथ कन्सेप्ट लिएर नै बुझ्नुभयो होला हैन। मैले धेरै मेहनत गरेर तपाईलाई पढाइदिए पक्कै पनि भिडियोलाई आफ्नो क्लास ग्रुपमा शेयर गर्नु होला ताकि नेपालको हरेक विद्यार्थी इन्जिनियरिङ कलेजमा पुग्न सकोस् र हरेक विद्यार्थीले आफ्नो पढाइकालमा यो भिडियोलाई आनन्दपूर्वक हेरेर कन्सेप्ट लिएर आफ्नो एक्जाममा राम्रो गर्न सकोस् हैन। त यो भिडियोमा यति नै। अब अर्को भिडियोमा हामी फेरि नयाँ टपिकमा कुरा गर्नेछौँ इन्जिनियरिङ म्याथमेटिक्स फर्स्टमै हुनेछ त्यो भिडियो है। तबसम्मको लागि तपाईँ इन्जिनियरिङ म्याथमेटिक्सको अरू भिडियोहरू हेर्न सक्नुहुन्छ अथवा सी प्रोग्रामिङको मैले धेरै सब्जेक्टको भिडियोहरू मैले हालिसकेको छु यो प्लेलिस्टमा तपाईँले त्यहाँबाट कन्सेप्टको साथ मजाको साथ कन्सेप्ट लिएर पढ्न सक्नुहुन्छ। पढ्नुहोस् उहाँसँग पढ्नुहोस्। यो भिडियोमा यति नै। थ्याङ्क यू फर वाचिङ बाई बाई हेभ अ गुड डे।